नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो एकमात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स एचडी कार्यक्रमको साथमा उपस्थित भएकी छौँ अमिता। दर्शकबिन, यस कार्यक्रममा हामी राष्ट्रिय खेल जगतका विशिष्ट व्यक्तिहरूलाई निम्ति उहाँहरूको पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा डिस्कस गर्ने गर्दछौँ। साथसाथै उहाँहरूको एक्सपिरियन्सहरू पनि के कस्तो रह्यो भन्ने कुरा यहाँहरूमा दर्शाउने गर्दछौँ। र आज पनि हामीसँग हाम्रो अतिथि जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल पारा तेक्वान्डो सङ्घका महासचिव लोकेन्द्र आचार्यज्यू। आउनुहोस् कार्यक्रम स्पोर्ट्स आवरमा, उहाँलाई स्वागत गरौँ। लोकेन्द्रजी, स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। नमस्ते, धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ हामी पक्कै पनि इतिहासबाट नै गर्नेछौँ, होइन? जस्तो नेपालमा चाहिँ तेक्वान्डोको आगमन चाहिँ कसरी भयो त थोरै भनिदिनुहोस् न। सर्वप्रथम त ताइक्वान्डो सम्बन्धी कुराहरू राख्न दिनुभएकोमा हाम्रो स्पोर्ट्स आवरलाई धेरै धेरै धन्यवाद। सँगै हामी ताइक्वान्डोको विभिन्न विधामध्ये मार्सल आर्टको चाहिँ ताइक्वान्डोले रिप्रेजेन्ट गर्ने कुराहरू जुन चाहिँ हाम्रो जो फाइटिङ र एउटा डिसिप्लिन सम्बन्धी आत्म र सुरक्षा र त्यो चाहिँ आफ्नो डिसिप्लिन सम्बन्धीको कुराहरू धेरै हुन्छ। त्यो कुराहरूको चाहिँ कस्तो हुन्छ भने इतिहास खोतल्नु पर्दाखेरि नेपालको केसमा आत्मरक्षा र भौगोलिक हिसाबले हातमा कुनै पनि औजार नलिकन त्यसलाई चाहिँ आफूले आफूलाई सुरक्षित राख्न र कुनै पनि भइपरि आउने अवस्थाबाट चाहिँ जोगिनको लागि ताइक्वान्डोको चाहिँ सुरुवात भएको भन्ने मानिन्छ। यो ताइक्वान्डो चाहिँ विशेष गरेर कोरियन खेलकुद भएकोले गर्दाखेरि कोरियाबाट आगमन भएको यो आगमन खेल हो। तर नेपालमा आइसकेपछि नेपालको एउटा आफ्नै मौलिकता झल्काएर ताइक्वान्डो खेलको चाहिँ विकास भएको पाइन्छ। हजुर, जस्तो कि पारा ताइक्वान्डोको कुरा गर्नुपर्दाखेरि अब ताइक्वान्डोको आगमन चाहिँ नेपालमा कसरी भयो त हामीलाई थाहा भइ नै हाल्यो, होइन? पारा ताइक्वान्डोको कुरा गर्नुपर्दाखेरि चाहिँ नर्मली कसरी र कहिले स्थापना भएको थियो त हाम्रो सङ्घ चाहिँ? नेपाल पारा ताइक्वान्डो सङ्घको आगमन र उद्गम स्थल भनेकै ताइक्वान्डोको जुन एउटा आत्मरक्षा र आफ्नो विभिन्न कला देखाउने मध्येको एउटा कला हो। पारा ताइक्वान्डोको सबभन्दा पहिलो कन्सेप्ट चाहिँ कोरियाबाटै सुरु भएको भन्ने मानिन्छ र यो चाहिँ सँगसँगै युरोपमा पनि बढी प्र्याक्टिसमा छ। यसमा चाहिँ फरक क्षमता भएका व्यक्तित्वहरूले पनि ताइक्वान्डोमा प्रस्तुति गर्न सक्ने, हामीले ताइक्वान्डो भन्ने बित्तिकै हात र खुट्टाको कला प्रस्तुत गर्ने र त्यसलाई चाहिँ आफ्नो शैलीमा ढाल्ने भन्ने बुझिन्छ। र फरक क्षमता भएका साथीहरू जो चाहिँ विभिन्न गतिविधिले अपाङ्गता भएका भनौँ, आफ्नो अङ्ग गुमेका र इभन स्पाइनल कर्ड इन्जुरीदेखि लिएर त्यस्तो खालको खेलकुद सम्बन्धी विभिन्न अहिले अरू प्र्याक्टिस पनि छ र ताइक्वान्डोमा विशेष गरेर हातले र हात नभएका साथीहरूले खुट्टाले त्यो चाहिँ प्र्याक्टिस गर्ने चाहिँ एउटा विधा हो र जुन अहिले सम्भव पनि भइरहेछ। हजुर, जस्तो पारा ताइक्वान्डोकै कुरा गर्नुपर्दाखेरि चाहिँ कति साल अगाडि चाहिँ स्थापना भएको थियो पारा ताइक्वान्डो सङ्घ? नेपाल पारा ताइक्वान्डो सङ्घको पहिला स्थापना हुँदै गर्दाखेरि हाम्रा सुरुवात कर्मीहरू जसले चाहिँ पारा ताइक्वान्डो पनि सम्भव छ भनेर एउटा विचारोपण गर्नुभयो, उहाँहरूले चाहिँ कोरियामा बस्दै गर्दाखेरि अब नाम लिन चाहन्छु, यादव कुँवर हुनुहुन्छ जो चाहिँ पारा ताइक्वान्डोमा चाहिँ पहिला सुरुमा अन्तर्राष्ट्रिय मेडल दिलाउन पनि सफल हुनुभयो। 2013-14 सालदेखि हुँदै आइसकेको हिस्ट्रीमा नेपाल पारा ताइक्वान्डो सङ्घ विधिवत रूपमा चाहिँ नेपाल राष्ट्रिय खेलकुद परिषद अन्तर्गत दर्ता भइआएको छ 2072 सालदेखि अहिलेसम्मको गतिविधि हेर्दाखेरि, र सँगै त्यसमा अन्तर्राष्ट्रिय र राष्ट्रिय गतिविधिहरू पनि सँगै गर्दै आइरहेको छ। हजुर, यस्तो के लक्ष्यको साथ चाहिँ तपाईँहरूले यो सङ्घको स्थापना गर्नुभयो त? यो साँच्ची नै धेरै नै गहन प्रश्न, धन्यवाद यसको लागि। कुनै पनि संस्थाको एउटा लक्ष्य हुन्छ र सँगै पारा भन्ने बित्तिकै त्यही आफैमा गहन शब्द हो। खेलकुदमा पारा ताइक्वान्डो एउटा नयाँ आयाम बनाउँदै गइरहेको छ। त्यसमा हाम्रो सुरुको लक्ष्य भनेको चाहिँ फरक क्षमता भएका साथीहरूले ताइक्वान्डो पनि खेल्न सक्छन् है भनेर चाहिँ त्यसलाई दर्शाउनु नै हो र कति राम्रो एउटा पृष्ठभूमि पनि बन्दै गयो भने सुरुमा पारा ताइक्वान्डो भनेपछि ताइक्वान्डो पनि खेल्न सक्छ फरक क्षमता भएको साथीहरूले भन्ने भयो। त्यसमा पनि ताइक्वान्डोको केसमा कि हात कि खुट्टाले ताइक्वान्डोको प्रस्तुति गर्नुपर्ने हुन्छ र पहिलो प्रथम प्राथमिकता र उद्देश्य भनेको चाहिँ हाम्रो हातको अपाङ्गता भएका साथीहरू त्यसलाई चाहिँ क्याटेगोरी गरेर उनीहरूलाई चाहिँ खेलमा ताइक्वान्डोमा चाहिँ
आफ्नो प्रस्तुति देखाउने र विशेष गरेर त्यो क्षमता भइकन नि पछाडि बसेका साथीहरू हुन्छन् उनीहरू आफ्नो त्यो क्षमतापछि समाजमा अगाडि आउनको लागि चाहिँ एउटा प्लेटफर्म बन्छ भन्ने उद्देश्यले चाहिँ सुरु गरेको किस जुन लक्ष्यको साथ यति राम्रो लक्ष्यको साथ तपाईँहरूले चाहिँ अगाडि बढ्नुभयो होइन र प्रोभेब्ली सक्सेस पनि हुनुहुन्छ स्टिल टु गो अहेड होइन अझै हुन बाँकी नै छ के छ जुन लक्ष्यको साथ चाहिँ जुन अब्जेक्टिभको साथ चाहिँ तपाईँहरूले यो सङ्घको स्थापना गर्नुभएको थियो के छ तपाईँको विचारधारणामा चाहिँ कतिको सक्षम हुनुभएको छ तपाईँहरू चाहिँ त्यो लक्ष्य गेन गर्नको लागि चाहिँ हाम्रो लक्ष्यको पछाडि एउटा बलियो वर्किङ टिम छ जसलाई लिड गर्नुभएको छ हाम्रो जनार्दन ढुङ्गेलज्यूले अहिले उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र नेपाल ताइक्वान्डो सङ्घले पनि ताइक्वान्डो सम्बन्धी यो चिजहरू धेरै नै सहयोग गर्दै आदान प्रदान गर्दै वर्ल्ड ताइक्वान्डो फेडरेसनसँग जुन चाहिँ विश्व महासङ्घ हो ताइक्वान्डोको एउटा मातृ संस्था उसको सहयोगमा पनि विभिन्न गतिविधिहरू गरि नै राखेको छ र तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ एउटा टिम त्यसको पछाडि भएकोले गर्दाखेरि त्यो टिमले सहयोग गरेको चिजहरू जस्तो शैक्षिक क्षेत्रमा हुन्छ प्रशासनिक क्षेत्रमा हुन्छ र त्यसलाई आर्थिक बाटोमा पनि हुन्छ त्यो सँगसँगै तिनटै लिएर जानुपर्ने हुन्छ त्यसरी हामीसँगै गइरहेछौँ हजुर जे होस् राम्रो कोअर्डिनेसनमा अगाडि बढिरहनु भएको छ भनौँ हजुर त्यसमा एउटा कुरा थप्नु पर्दा चाहिँ नेपालमा खेलकुद सम्बन्धी आन्तरिक खेलकुद राजनीतिहरू पनि छ जुन हामीलाई सबैलाई व्याप्त भएको कुरा हो खेलकुद राजनीति भन्ने बित्तिकै खेलकुदको प्रगतिको लागि पनि हुने गर्दो रहेछ र त्यो सही ढङ्गले भएन भने त्यो खेलकुदको अगाडिको लागि पनि हुँदो रहेछ त्यसले गर्दाखेरि जुन उद्देश्यको लागि अगाडि बढेकै हुन्छ त्यो उद्देश्यमा चाहिँ ठेस पुग्ने सम्भावना पनि बढी हुँदैछ त्यसले गर्दाखेरि त्यस्तो खालको समस्या र अलिकति अन्यलता चाहिँ पारदीकन्दमा पनि बेला बेलामा आउने गर्दछ हजुर समस्याकै कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो खालको समस्याहरू चाहिँ भोग्नुभयो त हजुर विशेष गरेर सुरुमा त खेलाडीलाई खेल्न आउनुहोस् यो फरक किसिमको खेल होइन यसले चाहिँ तपाईँले पनि खेल्न सक्नुहुन्छ भनेर कन्भिन्स गर्दाखेरि नै सबभन्दा ठुलो च्यालेन्जिङ भयो त्यसपछि ग्राउन्डमा आइसकेपछि अब त्यसको विभिन्न परिवेशमा हामी जुझ्नुपर्ने हुन्छ अघि मैले भनिहालेँ आर्थिक बाटो एउटा हुन्छ प्रशासनिक बाटो हुन्छ र राजनीतिक बाटो हुन्छ त्यो सबैलाई चिरेर हामी आफै लिडरसिपमा हिँड्न चाहिँ सबभन्दा च्यालेन्ज भयो र त्यसपछि अब अलिकति फ्ल्यासमा आइसकेपछि खेलाडीलाई कुन माध्यममा खेलाउने कसरी खेलाउने राष्ट्रियमा कसरी खेलाउने अन्तर्राष्ट्रियमा कसरी खेलाउने भन्ने कुरामा पनि शैक्षिक क्षेत्रमा काम गर्नुभएका सरहरू म नाम लिनुपर्दाखेरि हाम्रो मोहन कुमार कार्की हाम्रो भीमसेन थापा सर भीमसेन केसी सर होइन अनि त्यसमा ब्याकग्राउन्डमा सँगसँगै अरू सहयोग गर्ने सरहरू पनि थुप्रै हुनुहुन्थ्यो त्यसले गर्दाखेरि समस्या नआउने होइन समस्या आउँदो रहेछ त्यसलाई हामीले चाहिँ बुद्धगत रूपमा छलफल गर्दै त्यसरी चाहिँ सल्भ गर्दै पनि गयौँ हजुर अब प्र्याक्टिकली भन्नुपर्दाखेरि चाहिँ जति पनि तपाईँले प्रब्लम्सहरू भन्नुभयो होइन हाम्रो ताइक्वान्डो सङ्घले चाहिँ जति पनि प्रब्लम्सहरू फेस गर्नुभयो विद्यार्थीहरूलाई कन्भिन्स गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ फिल्डमा ल्याएर प्र्याक्टिस गर्नुदेखि लिएर त्यो प्रब्लम्स र त्यो सँगसँग चाहिँ हामीले इकोनोमिक प्रब्लम्सहरू पनि तपाईँले भन्नुभयो होइन आर्थिक रूपमा पनि धेरै समस्या आयो भनेर त्यसको बावजुद पनि तपाईँहरू चाहिँ स्टिल एज अ सङ्घको रूपमा चाहिँ अगाडि बढाउनु भएको छ त्यो समस्यालाई चाहिँ कसरी हल गर्नुभयो त तपाईँहरूले प्रथमत नेपाल पारदीकन्दो सङ्घको र अरू खेलकुद सङ्घको सुरुमा कसैको पनि आर्थिक स्रोत हुँदैन त्यसले गर्दाखेरि यहाँ लाग्ने सङ्घ संस्थामा लाग्ने सरहरूले आफ्नो तर्फबाट मुठी दान गरेर त्यसलाई मैले नेपाली शब्दमा प्रयोग गरेँ होइन विभिन्न तरिकाले चाहिँ डोनेसनहरू कलेक्सन गरेर र हाम्रो स्कुलसँग एसोसिएट सरहरू अनि त्यसपछि विभिन्न व्यापार व्यवसायसँग एसोसिएट सरहरूलाई चाहिँ हामीले टिममा एकबद्ध गऱ्यौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट खेलकुदलाई म केही योगदान दिन सक्छु र विशेष गरेर यो फरक क्षमता भएको साथीहरूलाई चाहिँ समाजमा अगाडि ल्याउनको लागि उनीहरूलाई पुनर्स्थापना गर्नको लागि हामी पनि सहयोग गर्छौँ भनेर उहाँहरूले पहिला आर्थिक सहयोग जुटाउनु भयो त्यसपछि हामीले त्यही अन्तर्गत कार्यक्रमहरू पनि बनायौँ राष्ट्रिय खेलकुद परिषदमा पेस गऱ्यौँ अनि राष्ट्रिय खेलकुद परिषदले वार्षिक रूपमा पनि बजेट छुट्याउने एउटा प्रावधान हुन्छ त्यो अन्तर्गत पनि बजेट आउँथ्यो र सँगै पछि कुनै कार्यक्रम गर्दाखेरि जस्तो हाम्रो कुनै पनि खेलकुद कार्यक्रमहरू भयो भने आर्थिक बाटोलाई चाहिँ त्यहाँबाट सहयोग हुन्थ्यो र प्रशासनिक बाटोलाई चाहिँ टेक्निकल म्यान पावर चाहिन्थ्यो त त्यो टेक्निकल म्यान पावर चाहिँ ताइक्वान्डोसँग सम्बन्धित हस्तीहरू नै हामीलाई सुरुमा सहयोगको आधार हुनुभयो सँगै नाम लिनुपर्दाखेरि म अच्युतम लामिछाने सरको नाम लिन चाहन्छु यहाँ उहाँ पनि ताइक्वान्डोसँग स्पेसलिस्ट भएकोले गर्दाखेरि र स्पोर्ट्स साइन्स एकाडेमी हाम्रो खेलकुद प्रतिष्ठानको चाहिँ एउटा एक्सपर्टको रूपमा पनि काम गर्नुहुँदाखेरि उहाँको पनि धेरै योगदान रह्यो र त्यसरी नै हामीले आर्थिक अनि टेक्निकल भनौँ न प्राविधिक र प्रशासनिक सेक्टरमा चाहिँ हामीले इमेलको थ्रुबाट फेडरेसनहरूमा हामी कोर्डिनेसन गर्थ्यौँ अनि त्यसरी नै आदान प्रदान हुँदै गयो
डुइङ लर्निङ बाई डुइङ भन्छ यसलाई होइन, गर्दै सिक्दै जाने त्यसरी अगाडि बढ्यो लर्निङ बाई डुइङ गर्दै चाहिँ तपाईँहरूले लाइक राम्रो कोअर्डिनेसन भएर चाहिँ अगाडि बढ्नुभयो भनौँ न, समस्याहरू त्यसरी समाधान गर्नुभयो भनौँ न. सो फेडरेसनको कुरा गर्नुपर्दाखेरि जुन फेडरेसनमा चाहिँ तपाईँहरूले मेलिङ गर्ने कुराहरू गर्नुभयो होइन, रेस्पोन्स कस्तो आयो त उहाँहरूको, सपोर्ट कतिको आयो? यो चाहिँ फरेन फेडरेसनहरूको केसमा कस्तो हुन्छ भने मेरो एक्सपिरियन्स उनीहरूले कुनै पनि प्रोग्राम गर्दाखेरि सरी उनीहरूले कुनै पनि प्रोग्राम गर्दाखेरि पहिला प्रि इमेल प्रि नोटिस पठाउँछ, त्यसलाई हामीले टाइममा रेस्पोन्स गऱ्यौँ भने उनीहरूले त्यसरी टाइममा रेस्पोन्स गर्छ. र हामी नयाँ संस्था भएकोले गर्दाखेरि हामीले त्यसरी हामी यसरी नयाँ सुरु गर्दैछौँ, तपाईँहरूको कुनै एउटा प्रोग्राम अन्तर्गत हामी फिट भएर आउँदैछौँ भन्ने हिसाबले नै हामी पहिलाको रेस्पोन्स गऱ्यौँ. राम्रो रेस्पोन्स, एकदम राम्रो रेस्पोन्स आयो. पछिल्लो दिनमा हामीले कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ फेडरेसनको एउटा रुल्स हुन्छ, फेडरेसनको चाहिँ उसले एउटा बायलज बनाएको हुन्छ भनौँ न, कानुन बनाएको हुन्छ, त्यो कानुन अन्तर्गत हामी जानुपर्छ नर्मल्ली. र हामीले गरेको कोअर्डिनेसन र हामीले गरेको चाहिँ इन्क्वायरीहरूलाई चाहिँ उनीहरूले मजाले रिप्लाई गर्थ्यो विदिन 24 आवर्स विदिन 2 इयर्स त्यसरी. हजुर, इट मिन्स सपोर्ट राम्रो पायो भनौँ न अलटुगेदर. सुरुमा एकदमै राम्रो भयो, पछिल्लो केसमा त्यसको पृष्ठभूमि अलि अर्कै हुँदै गयो, त्यो पनि म बिस्तारै सेयर गर्न पाउने मौका पाउँछु होला सायद. हुन्छ, पक्कै पनि हजुरले अहिले पनि सेयर गर्न सक्नुहुन्छ यस्तो कुरा. कस्तो भइदिँदो रहेछ भने खेलकुदमा निरन्तरता लाग्ने एउटा खेलकुद प्रेमीको खाँचो नेपालमा पक्कै पनि छ. हजुर, किनभने खेलकुद विधा भनेको हबी मात्र नभइकन एउटा पेसा पनि हो, र हाम्रो केसमा चाहिँ त्यो पेसा भइसकेको छैन पक्कै पनि. त्यसले गर्दाखेरि खेलकुदमा सबभन्दा पहिलो च्यालेन्ज चाहिँ निरन्तरता भन्ने छ. त्यसमा हामीले सुरुवात गर्ने सुरुवात कर्मीहरू अहिले पनि हामीसँगै हुनुहुन्छ, तर बिचमा खेलाडी साथीहरू जति पनि आउनुभयो उहाँले कतिले कन्टिन्यू दिन सक्नुभएन, कतिले कन्टिन्यू दिन सक्नुभयो. फेडरेसनको केस पनि त्यही नै भयो, फेडरेसनले पनि रेगुलर हामीलाई कोरेस्पोन्डेन्स गर्यो. बिचमा नेपाल ताइक्वान्डो सङ्घमा पनि एउटा नेपाल पारा कमिटी भनेर छ, जुनमा एकदम हाम्रो श्रद्धेय गुरुहरूले बसेर आफ्नो सेवा पनि दिइरहनु भएको छ, गरिरहनु भएको छ. र नेपाल ताइक्वान्डो सङ्घ आफैमा पहिला औपचारिक एउटा संस्था हो, र त्यो अन्तर्गतको एउटा कमिटीले पनि पारा ताइक्वान्डो सङ्घ कमिटी एउटा छुट्टै समिति बनाएर काम गरिरहेको छ, र नेपाल पारा ताइक्वान्डो एसोसिएसन सङ्घ पनि छुट्टै दर्ता भएर काम गरिरहेको छ. त्यसले गर्दाखेरि अब सही उद्देश्यले काम गर्ने संस्था र व्यक्तिहरूले हाकेको छ भने त्यो सही ढङ्गमा जाँदो रहेछ. त्यसले गर्दाखेरि त्यस्तो च्यालेन्जहरू चाहिँ सँगसँगै आइरहेछ. र सुरुवाती र अहिलेको केसमा भन्नुपर्दाखेरि कहिले प्यासिभ कहिले एक्टिभ, अनि खेलाडीको केसमा पनि विभिन्न प्रावधानहरू मिलाउँदै जानुपर्ने भएर उनीहरूलाई पनि कन्फ्युजनमा कहिले हुने, कहिले एकदमै एक्सपर्टली खेल्ने, कहिले बाहिर जान पाउने, कहिले नपाउने, त्यस्तो स्थितिहरू चाहिँ अघि मैले भनेअनुसारकै विभिन्न पाटोले चाहिँ हामीलाई छेक पनि रहेछ, र हातेमाला गर्दै अगाडि पनि बढिरहेछ. हजुर, पक्कै पनि फेडरेसनको कुराहरू चाहिँ हामीलाई क्लियर गर्ने भइसकेको छ होइन. एन्ड देन अब विदिन कन्ट्रीको कुरा गरौँ, जुन हजुरले भन्नुभयो परिषदले बजेटहरू छुट्याउनु भएको छ, एन्ड देन त्यसरी चाहिँ सपोर्ट उहाँहरूको सपोर्ट पाएर चाहिँ अगाडि बढाउनु भएको छ, टुर्नामेन्ट्सहरू गराइरहनु भएको छ भनेर भन्नुभयो होइन. सो परिषदको जति पनि बजेटहरू छुट्याएको हुन्छ त्यो बजेटहरू चाहिँ तपाईँहरूलाई चाहिँ पर्याप्त छ कि छैन त? प्रथम त परिषदको बजेट अथवा कुनै पनि कार्यक्रम त्यो चाहिँ सहयोगार्थ जस्तो लाग्दछ मलाई, किनभने एउटा हामीले कुनै कार्यक्रम पेस गरेको हुन्छौँ, हामीले उदाहरणको लागि यो आर्थिक वर्षमा नेपाल पारा ताइक्वान्डो सङ्घले एउटा राष्ट्रिय प्रतियोगिता गर्दैछ भनेर हामीले अघिल्लो वर्ष नै बजेट हाल्नुपर्छ, र त्यो बजेटको एउटा खाका हुन्छ, त्यो अन्तर्गत मात्रै चाहिँ बजेट छुट्याइएको हुन्छ, र हामीले त्यसलाई मात्र पुग्नपुग चाहिँ हामीले गर्छौँ. र हाम्रो आफ्नै इनिसिएसन भनौँ न, हाम्रो आफ्नो हामीले कतिको त्यसलाई कोसिस गर्छौँ त्यसले पनि फरक पार्छ त्यो बजेटले पुग्ने नपुग्ने भनेर. तर सरस्वती मैले फ्रेङ्कली भन्नुपर्दाखेरि जति पनि बजेट एलोकेट गरेको हुन्छ नेपालको केसमा राष्ट्रिय खेलकुद परिषदको अन्तर्गत त्यो चाहिँ अपुगै हुन्छ, र हामीले आफ्नै इनिसिएसनमा प्लस बजेटिङ गरेर अनि त्यसलाई पूर्ति गर्छौँ. हजुर, इट मिन्स लाइक तपाईँहरूको टिमबाट नै आफैले इनिसिएट गरेर चाहिँ तपाईँहरूले बजेट कलेक्ट गरेर चाहिँ टुर्नामेन्टहरू गर्नुहुन्छ भनौँ न. एक्ज्याक्टली, सानो दुई चारवटा उदाहरणको केसमा हामी अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा जाँदा पनि त्यसरी खेलाडीहरूलाई टिकटिङदेखि लिएर लजिङ फुडिङदेखि लिएर त्यसरी गर्ने गरेको थियौँ. कति केसमा पहिले कहिलेकाहीँ उताबाट सानो सहयोग पनि आउँथ्यो, जुन चाहिँ त्यहीँ गएर अब लजिङ फुडिङ प्रोभाइड हुने, तर जाँदाखेरि पदाधिकारीहरूलाई सबैलाई टिकटिङ गर्नै पर्ने, जुन एकदमै आवश्यक कुरा. र यहाँको केसमा पनि खेलाडीहरूलाई दैनिक ट्रेनिङ गराउनु पर्ने, खेलाडीको चाहिँ प्रशिक्षकलाई मासिकको जुन एलाउन्स हुन्छ तलब भत्ता त्यसको कुराहरू हुन्छ, जुन प्रशासनिक खर्च हुन्छ त्यो चिजहरू चाहिँ हामीले आन्तरिक स्रोतबाटै जुटाएर आइरहेछौँ.
हजुर आन्तरिक स्रोतबाट नै जुटाएर चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब भनौँ न प्रोत्साहन गर्दै हुनुहुन्छ खेलाडीहरूलाई र एडमिनिस्ट्रेटिभ कुराहरू पनि त्यहीँबाट फुलफिल गर्दै हुनुहुन्छ। हजुर सो त्यस बाहेक पनि अन्य धेरै कुराहरू आउँछ होइन, जस्तो खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा गर्नुपर्दाखेरि जस्तो खेलाडीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हुन त तपाईँले भनिसक्नु भयो कसरी प्रोत्साहन गर्नु गइरहनु भएको छ भनेर होइन, मासिक तलबहरू सबै भन्नुभयो, बट बिसाइड द्याट अल्सो होइन कसरी चाहिँ प्रोत्साहन गर्दै हुनुहुन्छ खेलाडीहरूलाई चाहिँ ताइक्वान्डोमा चाहिँ यसरी हामी लाग्नुपर्छ है भनेर। विशेष गरेर पारा ताइक्वान्डो केसमा हामीले खेलाडीहरूलाई खेल्दै गर्दाखेरिको प्रोत्साहन भनेको उनीहरूलाई आफ्नो यो पछिको चाहिँ के छ त यसको भविष्य के हो, एरिनामा तपाईँहरू प्रस्तुत भइसकेपछि त्यहाँबाट पाएको उपलब्धि अथवा सिकेको ज्ञानबाट के हुन्छ, हामीले वैचारिक रूपमा सेयर गर्ने कुरा यिनै हुन् र म आफै पनि खेलाडी भएको र एरिनामा उत्रेर फाइटिङदेखि सबै कुरा अनुभव गरिसकेले गर्दाखेरि मैले आफैले कन्भिन्स गर्दा चाहिँ खेलाडीको आँखामा हेरेर भन्नुपर्दा एउटा कुरा चाहिँ हामीले कन्भिन्स के गर्न सक्छौँ भने पहिलो कुरो त उहाँहरू विभिन्न ब्याकग्राउन्ड भएको आउनु भएको हुन्छ, त्यसलाई चाहिँ यो खेलकुद बुझाउने टाइम लाग्छ र अर्को कुरो के हुन्छ भने खेलकुदमा हामीले मासिक वार्षिक अथवा दैनिकी उहाँहरूलाई खर्च सुट्न नसके पनि उहाँहरूलाई लाग्ने इन्फ्रास्ट्रक्चर डेभलप गर्दै तपाईँहरूलाई हामीले पहिलो चरणमा यो गर्छौँ जुनले चाहिँ दोस्रो चरणमा तपाईँलाई सहयोग हुन्छ भनेर हामीले एउटा मौखिक एग्रिमेन्ट गर्ने लिखित चाहिँ हामीले कुनै प्रकाशित अथवा एग्रिमेन्ट गरेको हुँदैनौँ, त्यसरी नै कन्भिन्स गरेर उहाँहरूलाई विल पावर गेन गराउने र पक्कै पनि अहिले जति पनि पारा ताइक्वान्डो खेलाडीहरूले हेरिरहनु भएको होला हामीलाई र यो सम्बन्धी पारा स्पोर्ट्स सम्बन्धी कुनै पनि खेललाई माया गर्ने साथीहरूले त्यो हाम्रो काम गराइ पनि देखिरहनु भएको छ कि एकजना कोही पनि बाहिर चाहिँ फ्ल्यास भइसकेपछि बाहिर एरिनामा आएर उसले अगाडि बढिसकेपछि पक्कै पनि उसले धेरै कुरा गेन गरेको छ जुन एरिनामा खेल्दै गर्दा पहिला ट्रेनिङ गर्दै गर्दा त्यो देखिँदैन, त्यही चिज चाहिँ हामीले कन्भिन्स गर्ने हो र कन्भिन्सिङ पावरै हो। ओके सो स्टार्टिङमा चाहिँ कतिको गाह्रो भयो तपाईँहरूले चाहिँ खेलाडीहरूलाई चाहिँ कन्भिन्स गर्दाखेरि चाहिँ होइन हामी चाहिँ अब बाहिर आएर चाहिँ हामीले चाहिँ आफ्नो लागि केही गर्नुपर्छ देशको लागि केही गर्नुपर्छ भनेर हजुरहरूले जुन चाहिँ कन्भिन्स गर्नुहुन्थ्यो होइन, कतिको गाह्रो भयो तपाईँहरूले स्टार्टिङमा? साँच्ची नै सुरुवाती काम सुरुवाती जुन समय हुन्छ त्यो साँच्चीकै च्यालेन्जिङै हुन्छ, त्यसमाथि पनि कुनै चिजले म अलि अचेतन छु कि भनेर समाजमा एक कदम पछाडि बसिरहेका साथीहरूलाई अगाडि बोलाएर उभाएर उहाँहरूलाई चाहिँ बाहिर प्रस्तुत गराउनु साँच्चीकै च्यालेन्जको काम रहेछ। मैले यो पारा ताइक्वान्डो लगायत अरू पारा स्पोर्ट्स सम्बन्धी अरू पनि एक्सपिरियन्स भएकोले गर्दाखेरि मलाई थोरै सहयोग गर्यो र सँगै मेरो अरू सरहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई यी कुराहरू सेयर गर्नुहुन्थ्यो, साँच्चीकै यो गाह्रो रहेछ कन्भिन्स गर्न पनि। अनि सुरुमा सबभन्दा पहिला चाहिँ हामीले ताइक्वान्डो जानेकै साथीहरूलाई केही नभए पनि स्पोर्ट्समा अलिअलि एसोसिएट भएका साथीहरू कोही एथलेट पनि हुनुहुन्थ्यो कोही चाहिँ पारा स्पोर्ट्स सम्बन्धी कुनै न कुनैमा चाहिँ इन्भल्भ भएको ब्याकग्राउन्ड भएको साथीहरूसँग एसोसिएट भएकोले गर्दाखेरि उहाँहरूकै सहयोगले हामीलाई अलिकति सजिलो भयो। हजुर उहाँहरूको रुचि चाहिँ कस्तो देख्यो त जुन तपाईँहरूले कन्भिन्स गर्नुभयो होइन, आफ्टर द्याट उहाँहरू कन्भिन्स भइसकेपछि पनि उहाँहरूको चाहिँ के त रुचि चाहिँ कति देखेँ ताइक्वान्डोमा चाहिँ स्पेसियल? ताइक्वान्डो चाहिँ फिजिकल्ली अलिकति ट्रेन्ड हुनुपर्ने, दौडिनुपर्ने, पसिना बगाउनुपर्ने अनि त्यसपछि अलिक बढी नै मिहिनेत गर्नुपर्ने खेल भएर सुरुमा उहाँहरूलाई पेन भयो दुख्यो होइन, अनि जुन चाहिँ ट्र्याकमा आउन रेगुलर बिहान बेलुका ट्रेनिङ गर्न उहाँहरूको पनि एउटा चाहिँ आबद्धता छ, कोही जागिरमा हुनुहुन्छ कोही कुनै संस्थासँग हुनुहुन्छ, त्यो टाइम म्यानेज गर्न सबभन्दा उहाँहरूलाई गाह्रो भयो जस्तो मलाई लाग्यो मेरो अनुभवले देख्दाखेरि। अनि सँगै अब एउटा क्वेसन जहिले पनि हुन्छ यसपछि के त भनेर मलाई क्वेसन गर्नुहुन्थ्यो, त्यसमा चाहिँ महिला र पुरुष दुवैजनाले आफ्नो कन्फ्युजन चाहिँ मलाई राखिरहनु भएको हुन्थ्यो, पहिला चाहिँ उहाँको मनस्थिति क्लियर गर्नै गाह्रो भयो सबभन्दा पहिला, त्यसपछि फिजिकल एक्टिभिटीहरू हुन्छ नि त्यसमा चाहिँ हाम्रो प्रशिक्षकहरू हुनुहुन्थ्यो उहाँहरूकै सहयोगमा बिस्तारै ट्रेनिङ गर्दै गयो अनि कभर भयो। हजुर हुन्छ लोकेन्द्रजी, अब हामी ब्रेकतर्फ लाग्नेछौँ। दर्शकबिन हामीसँग हुनुहुन्छ नेपाल प्यारा ताइक्वान्डो सङ्घका महासचिव लोकेन्द्र आचार्य, कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको, उहाँसँगको कुराकानी जारी नै छ, हेर्दै गर्नुहोला स्पोर्ट्स आवर मात्र एक्सन स्पोर्ट्स टेलिभिजनमा। ब्रेकपछि पूर्ण स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो एकमात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स एचडी, र आज हामीसँग हुनुहुन्छ नेपाल पारा ताइक्वान्डो सङ्घका महासचिव लोकेन्द्र आचार्यज्यू, आउनुहोस् कार्यक्रम स्पोर्ट्स आवरमा, उहाँलाई पूर्ण एकपटक स्वागत गरौँ। लोकेन्द्रजी पूर्ण एकपटक स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। जस्तो खेलाडीहरूकै सन्दर्भमा हामीले चाहिँ कुरा गरिरहेको थियौँ होइन, पक्कै पनि उहाँहरूको इन्ट्रेस्ट चाहिँ छ भन्नुभयो हजुरले, उहाँहरूले चाहिँ प्रदर्शन चाहिँ कस्तो गरिरहनु भएको छ त?
हामीसँग जति पनि खेलाडीहरू हामीसँग चाहिँ एउटा कन्ट्याक्टमा आउनुभयो, सुरुमा हामीले आह्वान गऱ्यौँ कि यस्तो खालको खेल नेपालमा सुरु हुन लाग्यो भनिसकेपछि राष्ट्रिय खेलकुद परिषदको एउटा नियम हुन्छ कि पहिला संस्था दर्ता भइसकेपछि चाहिँ एउटा तदर्थ समिति अन्तर्गत बसेर अनि खेलाडीहरू उत्पादन गर्नुपर्ने, खेलाडीहरूलाई चाहिँ प्रशिक्षित गर्दै जानुपर्ने एउटा नियम हुन्छ होइन। त्यसले गर्दाखेरि खेलाडीहरूलाई अप्ठ्यारोको कुरा गर्नुपर्दा होइन, त्यो खेलाडीहरूलाई अप्ठ्यारो चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा कन्फ्युजन मैले अघि सेयर पनि गरेको थिएँ। अनि हामीले आउनुहोस् तपाईँहरूको ट्रेनिङ यसरी हुन्छ, तपाईँहरूलाई विधा गत यसरी खेलाइन्छ भनेर पहिला चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू गऱ्यौँ। त्यसमा चाहिँ हामीले हाम्रो ताइक्वान्दोको विधामा अन्तर्राष्ट्रिय मेडल ल्याउने गुरुहरू सरहरू र हस्तीहरूको पनि सहयोगमा साथीहरू पहिला कहाँ कहाँ हुनुहुन्छ भनेर हामीले सर्च गर्ने नै पहिला गऱ्यौँ। त्यसपछि त्यो गरिसकेपछि प्रत्येकको फरक फरक अपाङ्गता अथवा फरक फरक क्षमता हुन्छ, त्यो कसरी ट्रेनिङ गराउने, एउटै ट्रेनिङ एउटै गुरुले फरक फरक क्षमता भएकोहरूलाई कसरी ट्रेनिङ गर्ने भन्ने नै पहिला थियो। अनि त्यही कुरा उहाँहरूलाई एक्सेप्ट गर्न चाहिँ अलिक गाह्रो भयो। त्यो भनेको चाहिँ मैले अलिकति तपाईँलाई डिटेलमा भन्नुपर्दा पारतेकुन्दोको के हुन्छ भने क्याटेगोरी हुन्छ। हजुर, क्याटेगोरीमा चाहिँ यो हात जुन हुन्छ, हातको अपाङ्गता भएका साथीहरूको तपाईँको लोअर लिम्स एम्पिटिज, अप्पर लिम्स एम्पिट्युज र अनि माथिको सुधा एम्पिटिज भनेर त्यसरी क्याटेगोराइज गरेको हुन्छ। कोहीको एउटा मात्रै तपाईँको एम्पिट्युज भएको अपाङ्गता भएको, कोहीको दुइटैको अपाङ्गता भएको, कोहीको पनि एउटाको कति भागसम्म अपाङ्गता भएको भन्ने हुन्छ। त्यो क्याटेगोरी अनुसार हुन्छ र त्यही अनुसारको उहाँहरूलाई ट्रेनिङ गराउँदाखेरि उहाँहरूलाई चाहिँ गाह्रो चाहिँ भएको। हजुर, इट मिन्स उहाँलाई प्र्याक्टिस गर्ने क्रममा चाहिँ अलिकति गाह्रै हुन्छ भन्नु। गाह्रै हुन्छ र हामीले मेडिकल्ली पनि उहाँहरूलाई पहिला चेकअप गराएर अथवा आवश्यक पऱ्यो भने उहाँहरूलाई स्ट्यान्ड बाई मेडिकल फेसिलिटी पनि दिएर जुन खेलकुद परिषद अन्तर्गतको नियमै हो त्यो पनि हामीले सँगसँगै एसोसिएट गरेर पनि लानुपर्ने हुन्छ। हजुर, फिल्डमा चाहिँ उहाँहरूले कस्तो प्रदर्शन गरिरहनु भएको छ त? फिल्डमा ट्रेनिङ सेन्टरको कुरा गर्दाखेरि चाहिँ खुल्ला ग्राउन्डमा, रङ्गशालाको ग्राउन्डमा अनि स्कुलको ग्राउन्डमा हुने ट्रेनिङ गर्नुभयो सुरुमा। पछिल्लो चरणमा चाहिँ ताइक्वान्दो चाहिँ अलिकति विकसित भएर हामीलाई आइसकेको समयमा छौँ हामी। त्यसले गर्दाखेरि चाहिँ सफ्ट म्याटहरूमा ट्रेनिङ गर्ने अनि त्यो ट्रेनिङ गर्दा चाहिँ उहाँहरूलाई फिजिकली गाह्रो भएकै छ। हजुर, फिजिकली गाह्रो भएकै छ र एक्चुली ट्रेनिङ गऱ्यो अब कहिलेकाहीँ हार्ड ट्रेनिङ कहिले सफ्ट ट्रेनिङ हुन्छ। हार्ड ट्रेनिङ गऱ्यो भने दुई तिन दिनसम्म गाह्रो हुने त्यो भएकै छ। र ताइक्वान्दो भनेपछि देखाएर गरेर सिक्ने भएकोले गर्दाखेरि उहाँहरूले त्यो इजिली गेन चाहिँ गरिरहनु भएको छ। हजुर हजुर, एउटै कुरा हामी दिनकै प्र्याक्टिस गर्छौँ। पहिला वार्म अप हुन्छ, त्यसपछि साधारण ट्रेनिङहरू हुन्छ र हार्ड एक्सर्साइज भएर अनि फेरि वार्म अप हुँदै अनि सेला हुन्छ जिउ। त्यसरी चाहिँ बडीलाई पनि एक्सर्साइज गर्ने भएकोले गर्दाखेरि आई थिङ्क दे आर डुइङ गुड है। इट मिन्स लाइक उहाँहरूको इन्ट्रेस्ट पनि छ र दे आर डुइङ गुड एज वेल भनौँ न। कति कसरी चाहिँ ट्रेनिङ गर्नुहुन्छ तपाईँहरूले, जस्तो हप्तामा एकचोटि हो कि दिनदिनै ट्रेनिङ गराउनुहुन्छ कि कसरी गराइरहनु भएको छ? सुरुको सेड्युलमा चाहिँ दिनकै बेलुकाको ट्रेनिङ सेड्युल थियो र हामीसँग ट्रेनिङ गर्न आउने खेलाडीहरू उहाँहरू चाहिँ कोही जागिरी हुनुहुन्छ, कोही चाहिँ आफ्नो दैनिकी उसको लागि चाहिँ काहीँ उहाँहरू चाहिँ झ्याला मजदुर पनि गर्नुहुन्छ अनि कोही चाहिँ सिप बुनाई तालिममा पनि ट्रेनिङमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको सेड्युल मिल्ने होइन कि बिहान कि बेलुका हो, अनि जाडो महिनामा बेलुका अनि अरू दिनमा चाहिँ बिहान गरेर ट्रेनिङ गर्ने गरेको छ। हजुर, कति घन्टा ट्रेनिङ गराउनुहुन्छ तपाईँहरूले? इट प्रोब्याब्ली वन एन्ड टू आवर, गाह्रो भएको बेलामा अलिक कममा। हजुर, त्यसरी छ। सो वानदेखि टु आवरसम्म चाहिँ ट्रेनिङ गराउनुहुन्छ भनौँ न, र कहाँनिर ट्रेनिङ गराउनुहुन्छ हाम्रो भेन्यू चाहिँ? मैले अघि सुरुमा हजुरलाई अवगत गराए जस्तो नेपाल ताइक्वान्दो सङ्घको अन्तर्गतको कमिटीको ट्रेनिङ पनि भइरहेको छ, समितिको ट्रेनिङ पनि रङ्गशाला र सङ्घकै अफिसमा पनि भइरहेछ र नेपाल पारतेगुन्द एसोसिएसनको चाहिँ स्कुलमा ट्रेनिङहरू भइरहेछ र राउन्डिङ गरेर कार्यक्रमहरू गर्दाखेरि हाम्रो डेमोन्स्ट्रेसनहरू कार्यक्रमहरू पनि त्यो पनि कार्यक्रममा छ अब। त्यसरी चाहिँ ट्रेनिङ भइरहेछ र स्पेसल्ली नेपाल पारतेगुन्द सङ्घको तर्फबाट ट्रेनिङ सेन्टर भनेर हामीले हारती इन्टरनेसनल स्कुल सीतापाइलामा त्यहाँ एउटा ट्रेनिङ हल छ, त्यहाँ पनि हामीले व्यवस्था गरेका छौँ। कोचेसहरूको कुरा गरौँ अब होइन, कोचेसहरू चाहिँ कतिजना कोचेसहरू हुनुहुन्छ र कसरी चाहिँ टाइम सेड्युल मिलाएर गराउनुहुन्छ कि कसरी चाहिँ ट्रेनिङ गर्ने व्यवस्था मिलाउनु भएको छ तपाईँहरूले? कोचेसको कुरा गर्नुपर्दा यो एउटा फरक क्षमता भएको साथीहरूले गर्नुपर्ने ट्रेनिङ भएकोले गर्दाखेरि पारतेगुन्दो सम्बन्धी र स्पेसल्ली पारा स्पोर्ट्ससँग सम्बन्धित नलेज भएको मान्छेहरूको आवश्यकता पर्दछ।
हामीसँग त्यो ब्याकग्राउन्डको अलिक साथीहरूको चाहिँ कमी भएको र हामीसँग जे छ त्यसैले चाहिँ सेटिस्फाई गर्नुपर्ने भएकोले गर्दाखेरि जो गुरुहरू ताइक्वान्डोमा सम्बन्धी नलेज भएको हुनुहुन्छ, मैले अब एकदम धेरै योगदान दिइरहनु भएको हाम्रो राजेन्द्र खत्री गुरुको नाम लिनुपर्छ यहाँ, उहाँले सुरुदेखि नै खेलाडीहरूलाई चाहिँ ट्रेनिङ गराइरहनु भएको छ। उहाँको चाहिँ त्रिपुरसुर स्थित एउटा दुजाङ छ, त्यो दुजाङमा चाहिँ उहाँले ट्रेनिङ गराइरहनु भएको छ र सँगै हामीले आवश्यक परेको खण्डमा चाहिँ जिल्लाव्यापी रूपमा त्यसपछि दोजाङहरूमा चाहिँ कोचहरू खटाउनु पर्ने हुन्छ र भारत ताइक्वान्डोको केसमा त्यति धेरै खेलाडीहरू नभइसकेको र भएको पनि एकै ठाउँमा केन्द्रित भएर ट्रेनिङ गरेकोले गर्दाखेरि हाम्रो कोचेसहरू चाहिँ एक ठाउँमा केन्द्रित गरेर ट्रेनिङ गराइरहनु भएको छ। अहिलेसम्म हाम्रो सङ्घले कतिवटा खेल गराउन सफल हुनुभएको छ त राष्ट्रिय स्तरमा? राष्ट्रिय स्तरमा औपचारिक रूपमा हामीले दुईवटा मात्रै खेलकुद गरायौँ, जुन चाहिँ बाहिर त्यति मिडियामा नआए पनि हामीले प्रदर्शनीको हिसाबले गरायौँ र अन्तर्राष्ट्रिय हिसाबले चाहिँ अलिक बढी प्रतिस्पर्धामा जान पायौँ र हाम्रो यहाँ चाहिँ डेमोन्स्ट्रेसन र यहाँ आफैमा आन्तरिक कम्पिटिसन गराउन पनि खेलाडीको सङ्ख्या पनि अलिक चाहिने हुँदाखेरि हामीले राष्ट्रिय स्तरमा चाहिँ त्यति फोकस गर्न सकिरहेको मैले देखेको छैन आफ्नो तर्फबाट। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गराउनु भएको छ? हजुर हजुर, कम्पिटिसनको हिसाबले कसो रह्यो त उहाँहरूको प्रदर्शन अन्तर्राष्ट्रिय स्तरमा? मेरो आफ्नो सेल्फ एक्सपिरियन्स म सेयर गर्न चाहन्छु। रसियाको मस्को सिटीमा हामी चाहिँ भारत ताइक्वान्डो टिम लिएर गएका थियौँ, त्यहाँको प्रस्तुति अरू कन्ट्रीको दाजुमा हामी चाहिँ खेलकुदमा अरू विषयमा पनि हामी धेरै नै अब सिक्दैछौँ भन्नुपर्छ, त्यसलाई पछाडि पक्कै पनि छैनौँ किनभने भर्खर पनि धेरै गोल्ड मेडलहरू पाइरहेको हाम्रो सम्झनाहरू आइरहेको छ। भारत ताइक्वान्डो केसमा चाहिँ अन्तर्राष्ट्रिय केसमा हाम्रो प्रस्तुति धेरै राम्रो छ, गएपछि नै मेडलहरू आइरहेको छ, पछिल्लो दिनमा लेडिजहरू पनि थपिनु भएको भएर उहाँहरूको पनि मेडल टच भइरहेछ र मेरो एक्सपिरियन्स चाहिँ त्यो मस्को सिटीदेखि जुन रेगुलर अन्तर्राष्ट्रिय च्याम्पियनसिप एरियाहरू मैले हेरिरहेको छु भारत ताइक्वान्डोको र म आफै पनि वर्ल्ड ताइक्वान्डो भारत ताइक्वान्डोको चाहिँ क्लासिफायर पनि हो। एक चरण हामीले ताइक्वान्डो भारत ताइक्वान्डो कसरी क्लासिफाई हुन्छ भनेर त्यो पनि गरेकोले गर्दाखेरि त्यहाँ प्रस्तुत भइसकेपछि खेलाडीहरूले बाहिरको खेलाडीहरू पनि देखेर धेरै सिकेको छन्, एउटा डिसिप्लिनदेखि लिएर अनुशासनदेखि लिएर आफ्नो प्रस्तुतिसम्म जुन देखेर अनुसरण गरेर सिकेर त्यसपछि अनि प्रस्तुत गर्ने कुरा जुन तिन चार चरण छ त्यो चाहिँ हाम्रो खेलाडीहरूले धेरै राम्रो गरिरहनु भएको छ। सो इट मिन्स इन्टरनेसनल टुर्नामेन्टमा गयो भने चाहिँ पक्कै पनि झन् धेरै नै फाइदा हुँदो रहेछ भनौँ न। एक्ज्याक्टली हजुर, के छ त इन्टरनेसनल टुर्नामेन्टमा जाँदाखेरि चाहिँ खेलाडीहरूलाई धेरै नै फाइदा हुँदो रहेछ, उहाँहरूले धेरै स्टेप्सको कुराहरू सिक्नु भएर पक्कै पनि आफूलाई इम्प्लिमेन्ट गरेर उहाँले चाहिँ राम्रो प्रदर्शन गराउनु भएको छ होइन? इन्टरनेसनल टुर्नामेन्टहरू अझै धेरै मात्रामा हुन चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? यसमा पक्कै पनि एक्सपोजर भन्ने कुरा पक्कै पनि आवश्यक छ, फेरि विशेष गरेर खेलकुदमा व्यक्ति मात्र चिनिने होइन कि झन्डा चिनिने राष्ट्रिय गान बज्ने भएकोले गर्दाखेरि यो त झनै अपरिहार्य छ। अन्तर्राष्ट्रिय रूपमा हामीले आफैले आयोजना गर्न सके झन् राम्रो हुन्थ्यो, अरूले आयोजना गरेकोमा पार्टिसिपेट चाहिँ हुनुको लागि चाहिँ हाम्रो आफ्नो विभिन्न पाटो हुन्छ, मैले अघि नै सुरुमा भने जस्तो आर्थिक व्यावसायिक जति पनि चिजहरू हुन्छ र प्रशासन मिल्यो भने प्रत्येक कम्पिटिसनमा हाम्रो खेलाडीहरू पार्टिसिपेट हुने खालको चाहिँ एउटा वातावरण छ, दे क्यान डु है। तर हामीले आफूले वातावरण बनाइदिनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा जुन तपाईँले फोकस गर्नुभयो जानुपर्छ कि पर्दैन कतिको छ भनेर त्यो आफैमा साँच्ची नै त्यसमा फोकस गर्नै पर्छ, हामीले सिकेरै हामीले चाहिँ गर्ने हो। पक्कै पनि हामीले बाहिरबाट सिकेर नै आफूलाई इम्प्लिमेन्ट गर्न सक्यो भने धेरै आइडियाजहरू टेक्निक्सहरू हुन्छ भनौँ न। हजुर हजुर, जस्तो खेलाडीहरूकै कुरा गर्नुपर्दाखेरि वाट डु यु थिङ्क कतिको ह्याप्पी हुनुहुन्छ त हाम्रो खेलाडीहरू भारत ताइक्वान्डोको कुरा गर्नुपर्दाखेरि? पहिलो कुरा त म खेल्छु भनेर अगाडि बढिसकेपछि उसले आफ्नो खुसी भन्दा नि उसले आफ्नो एक किसिमको प्रस्तुति नै ध्यान दिन्छ जस्तो लाग्छ। म आफै पनि खेलाडी भएकोले गर्दाखेरि म आफू खुसी छु कि छु कि भनेर हामी सोध्नै नै हामीले सोध्दा नै भ्याउँदैन जस्तो लाग्छ। यदि डेडिकेटेड भएर खेल्दै गइसकेपछि अगाडिको टार्गेट अगाडिको टुर्नामेन्ट त्यति मात्र ध्यान हुन्छ अनि कुनै पदक प्राप्त भयो भने त्यस्तो हुन्छ, नभएदेखि खेलाडीहरूमा मनमा दुख्छ दुखेको देखाएको छु र एक हिसाबले हाम्रो खेलाडीहरू जति हुनुहुन्छ उहाँहरूको सन्तुष्टिको पाटोको कुरा गर्नुपर्दा चाहिँ यस्तो भइदियो हुन्थ्यो अब यसो गरौँ न अब आउने टुर्नामेन्टमा यसो गरौँ भनेर उहाँहरूले आफैले पनि कुरा राख्नु भएको हुन्छ, भनेको उहाँहरू आफै पनि सिक्न चाहिँ इच्छुक हुनुहुन्छ। सो दे आर नट सेटिस्फाई इनर किनभने दे अझै गर्न चाहनुहुन्छ कि दे वान्ट टु डु मोर। यस यस एक्ज्याक्टली। ओके, सो कतिको सपोर्ट गर्नुहुन्छ तपाईँहरू चाहिँ उहाँहरूले जुन कुराहरू राख्नुहुन्छ ओपिनियन्सहरू सजेसन्सहरू भयो उहाँहरूको आफ्नो टेक्निक्सहरू आइडियाजहरू जुन उहाँले राख्नुहुन्छ तपाईँहरू चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ त उहाँहरूलाई चाहिँ? सङ्घ आफैमा कमजोर पनि हुन्छ, सङ्घ आफैमा बलियो पनि हुन्छ। सङ्घ भनेको चाहिँ एउटा फोरम हो जसलाई राउन्ड टेबलमा राखेर
कुराहरू गर्ने हो. त्यसले गर्दाखेरि खेलाडीहरूको कुराहरू, खेलाडीको समस्या, चाहना अथवा खेलाडीले गर्न नहुने कुराहरू हुन्छ होइन, त्यो कुराहरू हामीले राख्छौँ. कति कुरा कति समयमा खेलाडीहरूको अर्कै खालको अपर्च्युनिटी आउँछ, उनीहरूले हामी यस्तो गर्छौँ हामीले यस्तो गर्दैनौँ भन्ने खालको कुरा राख्नुहुन्छ. फर इक्जाम्पल, कुनै टुर्नामेन्ट आयो, उहाँहरू पनि आफू यो आइटीको जमानामा सबैजना एक्सेस भएकोले गर्दाखेरि उहाँहरूले भन्नुभयो कि हामी अब नयाँ गेममा जान चाहन्छौँ भन्दाखेरि हाम्रो यहाँ नहुनसक्छ व्यवस्था, त्यसले गर्दाखेरि हामी होइन यसमा जाँदैनौँ अर्कोमा जान्छौँ भन्छौँ. अनि खेलकुदको दौरान पनि हामीलाई सेवा सुविधा पुगेन, हामीलाई चाहिँ गुरुको तर्फबाट यो भएन अथवा यो भयो अथवा हामीले यो गर्न सकेनौँ, खेल मैदानको कुराहरू उहाँले राखिरहनु भएको बेलामा हामीले उद्घोष गर्ने गरेका छौँ. के छ, तपाईँ आफैमा पनि प्लेयर हुनुहुन्छ होइन, तेक्वान्डो प्लेयर हुनुहुन्छ, हजुर, जस्तो खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्नलाई तेक्वान्डो प्लस पारा तेक्वान्डोकै कुरा गरौँ हामी होइन, समग्रमा अल ओभरकै कुरा गरौँ, के छ उहाँहरूलाई मोटिभेट गर्नको लागि चाहिँ, उहाँहरूले चाहिँ एकदम सहज वातावरण मिलाउनुको लागि चाहिँ के कस्तो कार्यहरू भयो भने अझ उहाँलाई चाहिँ इजी हुन्छ जस्तो लाग्छ तपाईँलाई? पहिला कुरो त खेलकुद जगतमा व्यवसायीकरण गर्न एकदम जरुरी छ. खेलाडीलाई खेलाइसकेपछि उसको त्योभन्दा पछाडिको जीविकोपार्जन, उसको परिवार र त्योभन्दा पछाडिको चिजहरू धेरै हुन्छ. बाहिर फ्रन्टमा आइसकेपछि उसलाई चाहिँ एक्सपेक्टेसन बढ्छ, ऊप्रति चाहिँ सबैले सोच्ने हुन्छ, नभएले यस्तो गर्छ उस्तो गर्छ भनेर. त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ सँगसँगै व्यवसायीकरण गर्नको लागि उनीहरूलाई तलबको व्यवस्था गर्ने हो कि, उनीहरूलाई चाहिँ डेली अलाउन्स कुरा व्यवस्था गर्ने हो कि, विशेष गरेर हाम्रो फरक क्षमता भएको साथीहरू केसमा चाहिँ उहाँहरू यहाँ खेलकुद खेल्नुहुन्छ बिहान बेलुका र दिउँसो आफ्नो जीविको प्रधानमा जानुहुन्छ. त्यसले गर्दाखेरि त्यस्तो खालको कुनै चिजहरू एसोसिएट गर्न सकिन्छ, जुन चाहिँ हाम्रो सङ्घले एक दुईवटा उदाहरण काम पनि गरेको छ. खेलाडीहरूको बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्कलरसिपमा पढाइदिने, अनि दिउँसोको त्यसमा उहाँहरू यदि कहीँ इन्भल्भ हुन चाहनुहुन्छ भने जागिरहरू दिलाइदिने, त्यो पनि हाम्रो कोसिस रह्यो रिसेन्टली. र हामीले जति पनि कोसिस गऱ्यौँ, सङ्घका सबैजना सरहरूले एकदम सहयोग गर्नुभएको छ. अझै मेरो केसमा त म टेक्निकली सपोर्ट गर्ने व्यक्ति भएर गर्दाखेरि मैले टेक्निकली हेरि पनि रहेको हुन्छु, र म यहाँबाट सरहरूलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु. पक्कै पनि तपाईँहरूले चाहिँ निकै नै राम्रो काम गर्नु भएको छ होइन, लाइक राम्रो टिम वर्कमा चाहिँ पारा तेक्वान्डो सङ्घ चाहिँ अगाडि बढाउनु भएको छ होइन. हामी पनि तपाईँहरूलाई चाहिँ एकदम बेस्ट विसेस दिन चाहन्छौँ फर द नियर फ्युचरको लागि. सो अहिले प्रेजेन्ट चाहिँ केमा बिजी हुनुहुन्छ तपाईँ? अभियसली म पनि खेलकुद ब्याकग्राउन्डबाट अलिकति पछाडि केही दुनियाँमा व्यस्त छु. म आफै पनि टेक्निकली मेरो पढाइ चाहिँ इन्जिनियरिङपट्टि भएकोले गर्दाखेरि म आर्किटेक्ट, म सरकारी जबमा चाहिँ अहिले नगरपालिकामा, टोखा नगरपालिकामा चाहिँ आर्किटेक्टको रूपमा चाहिँ काम गर्दैछु. र सँगै त्यो क्षेत्रमा पनि अब खेलकुद जगतको ब्याकग्राउन्ड भएकोले गर्दाखेरि खेलकुदलाई कसरी विकास गर्न सकिन्छ, विशेष गरेर फरक क्षमता भएको साथीहरूलाई त्यो दिमागमा आउँदो रहेछ, त्यो कुरा पनि हामी सँगसँगै लिएर हिँडिरहेको छौँ. ओके, सो इट मिन्स पारा तेक्वान्डो बाहेक अरू निकै नै ठाउँमा चाहिँ आबद्ध हुनुहुन्छ हजुर भनौँ न? खेलकुदमा एकदम फराकिलो दायरा छ. म खेलकुदबाटै विभिन्न देशहरू भ्रमण गरेँ, खेलकुदले नै मेरो परिवार र म भनेर धेरैलाई चिनायो. त्यसले गर्दाखेरि खेलकुदबाट म संयुक्त राष्ट्र सङ्घको युएनएसडिपी प्रोग्राम अन्तर्गत म सिलेक्ट भएर कोरियामा गएँ. त्यसपछि मैले खेलकुदद्वारा विकास र शान्तिको कामहरू धेरै गर्न सकिन्छ भन्ने कुराहरू ट्रेनिङ पनि प्राप्त गरेर आएँ. त्यसमा नेपाल ताइक्वान्डो सङ्घ, पारा तेक्वान्डो लगायत अरू साथीहरूले पनि धेरै मलाई हौसला दिनुभयो. त्यसमा पारा तेक्वान्डोमा काम गतिविधि गरिरहेको देखेर मलाई अरू पनि अपर्च्युनिटीहरू आयो, जुनलाई मैले आफ्नो क्षमताले भ्याएसम्म क्याच गरेँ. जस्तै मैले आइएसपी भनेर चाहिँ युरोपको फोरम हुन्छ, युरोपमा चाहिँ युरोप स्ट्यान्डर्ड एउटा फरक क्षमता भएको खेलाडीहरूलाई खेलाउने एउटा फोरम छ, त्यसको चाहिँ मैले प्रतिनिधित्व गर्दै आफ्नो प्रस्तुति राखेको छु. त्यसपछि सिकागो युएस मा नि मैले खेलकुदद्वारा विकास र शान्तिको चाहिँ मैले प्रस्तुतिहरू गर्नु पाएको छु. त्यसै गरेर हाम्रो एसियन कन्ट्रीहरूमा पनि म आबद्ध छु, जुन सेक्टरमा मैले एउटै काम गरिरहेको छु, खेलकुदद्वारा विकास र शान्ति, स्पेसली ताइक्वान्डोबाट. इट मिन्स लाइक खेललाई चाहिँ माथि उच्च स्तरमा पुर्याउनुको लागि चाहिँ हजुरले धेरै एक्टिभिटिजमा चाहिँ तपाईँ इन्भल्भ हुनुहुन्छ भनौँ न. हजुरले त्यसो भनिदिनु भयो, धन्यवाद. तर त्यति साह्रो पनि मैले गर्न सकेको छैन, हाम्रो कोसिस हो. सबभन्दा पहिला त मभन्दा पछाडि सपोर्ट गर्ने फ्यामिली, ब्याकग्राउन्ड, साथीभाइ र इन्भाइरोमेन्टले रोल खेल्दो रहेछ, त्यसलाई चाहिँ हामीले प्लस पोइन्ट मानेर अगाडि बढ्नुपर्छ. हजुर, अब पाराकै कुरा गर्नुपर्दाखेरि चाहिँ मङ्सिर 17 चाहिँ एक महिना चाहिँ लामो टुर्नामेन्ट चलिरहेको छ होइन, स्टिल अझै भइरहेको छ, हाम्रो पुस 17 हुन्छ, यसको बारेमा केही बताइदिनुहोस् न, कस्तो खालको एक्टिभिटिजहरू के कस्तो भइरहेको छ यसमा चाहिँ? अब पहिला त राष्ट्रिय खेलकुद परिषद र यो पारा ओलम्पिक कमिटी जति पनि खेलकुद सम्बन्धी चाहिँ विकासको लागि लागिरहनु भएको छ, उहाँहरूले फरक फरक क्षेत्रबाट योगदान दिइरहनु भएको छ.
खेलकुद आफैमा खेलकुद हुँदैन थियो यदि सबैजनाले कोसिस नगर्ने हो भने, र खेलकुद आफैमा खेलकुद होइन किनभने त्यो खेलकुदभन्दा धेरै माथि छ, त्यसले विकासको कुराहरू गर्छ, त्यसले शान्तिको कुराहरू गर्छ, त्यसले पुनर्स्थापनाको कुरा गर्छ, कति कुराहरू अहिले इक्जाम्पलको लिनुपर्दाखेरि उत्तर कोरिया र दक्षिण कोरियाको यति लामो युद्धलाई पनि खेलकुदले धेरै सहयोग गरेको छ नजिक ल्याउनको लागि, युरोपको युद्धहरू पनि त्यसरी नै शान्त भएको छ। हाम्रो नेपालको केसमा पनि पाराताइक्वान्डो र जति पनि खेलकुद संस्थाहरूमा उनीहरूले प्रस्तुत गरेर आएको ट्रेनिङ गरेर आएको चिज छ, त्यसलाई चाहिँ एउटा प्लेटफर्म हो त्यो, त्यो टाइममा चाहिँ खेलाडीहरूले जति पनि ट्रेनिङ गर्न पाउनुभएको छ उहाँहरूले विभिन्न विधा भनौँ, अब मैले नाम लिनुपर्दाखेरि अब ह्विलचेयर बास्केटबल, त्यसपछि पारा स्विमिङ होइन, अनि त्यसपछि अरू तपाईँको पारासँग एसोसिएट पारा एसोसिएसनसँग र पारा तपाईँको ओलम्पिकसम्मसँग सम्बन्धित संस्थाहरूले चाहिँ च्याम्पियनसिपहरू गराउनुहुन्छ, त्यसमा चाहिँ पारा तेकुन्दो पनि एउटा हो जुन आफैमा एउटा चाहिँ अपूर्ण हो, त्यसलाई पूर्ण गराउनको लागि यस्तो खालको च्याम्पियनसिपहरू जरुरी छ। त्यसलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले यो जुन इनिसिएसन लिएको छ, यो टिम छ, स्ट्रङ टिम अहिले राष्ट्रिय खेलकुद परिषदमा, उहाँहरूलाई पनि एउटा धन्यवाद सहित हाम्रो पारा तेक्वान्डो र पारासँग एसोसिएट गरिरहेको साथीहरूले धेरै नै गर्नुभएको छ। र स्पेसली त्यहाँ चाहिँ कस्तो कस्तो गतिविधि हुन्छ भनेर भन्दाखेरिमा चाहिँ फरक फरक गेमहरू छ, त्यो गेममा चाहिँ पार्टिसिपेट भएर त्यसको क्याटेगोरी अन्तर्गत च्याम्पियनसिप खेल्ने अनि त्यसपछि आफ्नो क्षमता देखाएर अगाडि बढ्ने नै हो। हजुर, हाम्रो फ्युचर प्लान के छ, अब भावी योजना कसरी अगाडि बढ्ने, के छ प्लान्सहरू? पहिलो कुरा त वर्ल्ड पारा तेक्वान्डो कमिटी छ, वर्ल्ड तेक्वान्डो फेडरेसन छ, र त्यसले चाहिँ कसरी काम गरिरहेछ भने विश्वभरि कि सबैतिरबाट पारा तेक्वान्डोसँग सम्बन्धितहरू संस्थाहरू बढाउने, राष्ट्रिय सङ्घहरू बनाउने त्यसरी काम गरिरहेछ, हामी त्योमध्ये एक हो। र यसमा नेपाल ताइक्वान्डो सङ्घको जति पनि ताइक्वान्डोसँग एक्सपर्टिजहरू हुनुहुन्छ उहाँहरूले पनि पारा तेक्वान्डो भनेको के हो, फरक चिजहरू के हो भन्ने कुरा बिस्तारै सिक्दै र अनुसरण गर्दै गरिरहनु भएको छ। र 2020 पारा ओलम्पिक गेम हाम्रो चाहिँ उसमा जापानमा हुँदैछ, त्यसको लागि टार्गेट गरेर वर्ल्ड पारा ताइक्वान्डो फेडरेसन र वर्ल्ड पारा कमिटीले चाहिँ त्यसलाई काम गरिरहेको छ। ओलम्पिकबाट नेपालले आशा गरेअनुसारको अरू मेडलहरू ल्याउन नसके पनि पारासँग सम्बन्धित कुराहरूमा चाहिँ हामीले धेरै नै इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्छौँ र त्यसमा नै लागिरहेछौँ। सो इट मिन्स अहिले जापानको लागि, जापानमा हुन लागेको टुर्नामेन्टको लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ भनौँ? हजुर, हाम्रो खेलाडीहरू त्यसरी ट्रेनिङ भएर अगाडि बढिरहनु भएको छ र यसमा चाहिँ पक्कै पनि सबै कुराबाट सहयोग र साथ भयो भने सम्भव हुन्छ र खेलाडी आफैमा कन्फिडेन्ट भएर अगाडि बढ्नु पर्ला। त्यही भएर म खेलाडी भाइ बहिनीहरूलाई, साथीहरूलाई यहाँबाट के पनि भन्न चाहन्छु भनेदेखि एज अ सिनियर कोच र आफूसँग एसोसिएट भएर अगाडि बढिरहनु भएको भएर तपाईँहरू जहाँ हुनुहोस् जसरी हुनुहोस् होइन, ताइक्वान्डोलाई अँगालिसकेपछि ताइक्वान्डोबाट हुनसक्ने ताइक्वान्डोलाई दिन सक्ने कुराहरू तपाईँ एकदम अगाडि भएर अगाडि बढ्नुहोला। र ताइक्वान्डो भन्ने बित्तिकै हात र खुट्टाको खेल हो जुन चाहिँ तपाईँले डिसिप्लिनसँग जोडेर पदसम्म लान सक्नुहुन्छ, पद प्रतिष्ठासम्म लान सक्नुहुन्छ, त्यसले गर्दाखेरि गर्न सक्ने कुराहरू धेरै छ। प्लिज, पक्कै पनि ताइक्वान्डो खेल्नुको फाइदाहरू चाहिँ के जस्तो लाग्छ तपाईँलाई? मेरो लागि धेरै गहन प्रश्न हो यो, किनभने मैले अघि नै पनि भने जस्तै ताइक्वान्डो भन्ने बित्तिकै सबभन्दा पहिला डिसिप्लिन, अनुशासन, एकअर्काप्रति गर्नुपर्ने आदर सम्मान र कुनै पनि चिजलाई निरन्तरता दिने। हामी ट्रेनिङमा एउटै चिजलाई दिनकै त्यही चिज गरौँला, त्यसलाई महिनाभरि गरौँला, वर्षभरि गरौँला, त्यो हामीमा जुन अनुसरण हुन्छ ताइक्वान्डोमा चाहिँ विशेष गरेर डिसिप्लिन नै हो सबभन्दा पहिला, र त्योसँग बाहेकको त्यसको थ्योरिटिकल पाटो छ र एउटा व्यक्तित्व विकास, अनि त्यसपछि त्यो चिजलाई यदि व्यवसायीकरण गर्न सक्यो भने पनि लिडरसिप डेभलपमेन्टदेखि लिएर धेरै कुरामा राम्रो हुन्छ ताइक्वान्डोमा। हुन्छ लोकेन्द्रजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, सो अन्त्यमा हाम्रो एक्सन स्पोर्ट्स एचडी हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई चाहिँ केही सन्देश छोड्न चाहनुहुन्छ? पक्कै पनि, एक्सन स्पोर्ट्स भन्नेको के हो भने मैले बुझेको एक्सन भनेको कुनै पनि चिज गरिरहँदाखेरि त्यो देखिने चिज हो, अनि एक्सनबाट स्पोर्ट्स, त्यसपछि स्पोर्ट्स पनि एकदम कलात्मक चिज, त्यो चाहिँ भइरहने चिज भएकोले गर्दाखेरि एक्सन स्पोर्ट्स यो जुन तपाईँहरूको नाम छ त्यो साँच्चीकै एउटा थेमेटिक नाम छ
त्यसले अझै पनि राम्रो गर्दै जाओस्। मैले योभन्दा अगाडि कुनै एक्टिभिटी हेर्दै गएको थिएँ र स्पोर्ट्सलाई तपाईँले जसरी फोकस गरिरहनु भएको छ र हामीलाई हेर्दै बसिरहनु भएका दर्शकहरूलाई नि म के नमन गर्न चाहन्छु भने नेपालमा खेलकुदलाई फोकस गरेर गरिरहेको एक्टिभिटीहरू एकदम कम छ। अब शिक्षा क्षेत्रमा खेलकुदलाई अगाडि बढिरहेको छ बिस्तारै र मिडिया सेक्टरबाट जति पनि तपाईँहरूले सपोर्ट गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद र विशेष गरेर पाराताइक्वान्दोको तर्फबाट जुन बोलीहरू राख्नु हाम्रो भनाइहरू राख्नु दिनुभयो पाराताइक्वान्दोसँग विभिन्न सहयोग गरिरहनुभएका साथीहरू तह तब्काहरू उहाँलाई सबैजनालाई लागि चाहिँ एउटा सानो उत्साह र प्रोत्साहन पुर्याइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ लोकेन्द्रजी, समय व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आएर समय दिनुभयो, सहभागिता जनाइदिनु भयो, त्यसको लागि म लगायत एक्सन स्पोर्ट्स टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेर्न साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी भोलि पूर्ण यही समयमा राष्ट्रिय खेल जगतका नयाँ विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।